नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले मगर मातृभाषा साहित्यका आदिकवि मगर मातृभाषाको मात्रै नभई राष्ट्रकै निधि भएको छ मगर मातृभाषाका आदिकवि दुवै जितबहादुर सिंहजाली मगर र रेकबहादुर थापा मगरको जन्मजयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान र जितबहादुर सिंजाली मगर साहित्य प्रतिष्ठानले बुधबार आयोजना गरेको कु कार्यक्रममा कुलपति उप्रेतीले उक्त कुरा बताउनु भएको हो मगर कविताका आदिकविद्वे जितबहादुर सिंजाले मगर र रेगबहादुर थापा मगरको योगदान विषय गोष्ठीमा बोल्दै उप्रेतीले प्रतिष्ठानले विशिष्ट योगदान पुर्याएको स्रष्टाको सम्मानको नीति अघि बढाइएको उल्लेख गर्नुभयो त्यस्तै राज्य पुनर्संरचना भएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले मुलुकमा बोलिने हरेक मातृभाषा साहित्य संस्कृतिको विकासका लागि अध्ययन अनुसन्धान जारी राखेको बताउनु भयो त्यस्तै राष्ट्रिय सभाका सदस्य सुरेश आले मगरले राज्यले सबै मातृभाषाको उचित सम्मान र अवसर प्रदान गर्नुपर्ने भन्दै एक भाषा संस्कृति राज्न नहुने बताउनु भयो उप प्रध्यापक टीकाराम बुढामगर उदासीले गोष्ठीपत्र प्रस्तुत गर्दै सिन्जाली र थापाले दुई हजार सोह्र सालमा मगराती भाषाङ लिङ्ग र टुक्का किताब मगराती भाषामा गीत तथा टुक्काको पहिलो संयुक्त पुस्तक प्रकाशन गर्नुभएको थियो संयुक्त सङ्ग्रहमा मध्ये कुन कसको रचना हो भनेर नछुटिएकाले नेपाल मगर मगरसङ्घले दुवैजनालाई मगर आदिकवि भनेर घोषणा गरेको जानकारी दिनुभयो मगर साहित्यका लेखक प्राज्ञ लोकबहादुर थापा मगरले दुई हजार सात साल यता मात्र मगर भाषामा लेख्य परम्पराको विकास भएर आजसम्म धेरै साहित्यहरू सृजना भए पनि सन्तोषजनक अवस्थासम्म नपुगेको बताउनु भयो जितबहादुर सिंह मगर साहित्य प्रतिष्ठानका अध्यक्ष सञ्जोग लाफा मगरले राज्यको तर्फबाट मातृभाषी आदिकवि जयन्ती मनाउनु स्वागतयोग्य रहेको बताउनु भयो प्रतिष्ठानका प्राज्ञ लक्ष्मी माली सदस्य सचिव जगत प्रसाद उपाध्याय लगायतले समेत मगर आदिकवि र मातृभाषाबारे विचार व्यक्त गर्नु भएको थियो जनसङ्ख्याका हिसाबले तेस्रो स्थानमा रहेको मगर जातिले भौगोलिक रूपमा ढुट खाम पाङ काइके र पोइके गरी चारवटा भाषा बोल्दछन् भाषा आयोगले पछिल्लो पटक गरेको अध्ययनले पोइके भाषाको पहिचान गरेको हो